सरकारले जनताको पक्षमा कुनै पनि राम्रो डेलिभरी दिन सकेको छैन। भर्खरै मात्र म हुम्लाबाट फर्किएको हो। हुम्ला र मुगु जोड्ने चङ्खेली हिमालको तलपट्टि कर्णालीमा एउटा पुल समेत छैन, तुइनको अन्त्य भएको छैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। र जनता गाउँ गाउँमा मृगौला फेल भएका, किडनी फेल भएका, अनि लिभर फेल भएका, अनि अपरेसन गर्न नसकेर घरमा बसेका हजारौँ हजारको सङ्ख्यामा उपचारबाट वञ्चित भएका, शिक्षाबाट वञ्चित भएका, खाने पानीको सामान्य धारो समेत गाउँमा नभएको आजको विद्यमानता हो। र यस्तो विद्यमानताभित्र जनताका आवाजहरू बोल्ने दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई यसरी राज्यले बोलेकै आधारमा गिरफ्तार गर्नु यो चरम राज्य आतङ्क हो र यसको हामीले घोर भर्सना गर्नुपर्छ। र सरकारले अहिले जुन स्टेप चालेको छ यसबाट के बुझिन्छ भने गभर्मेन्ट अहिलेको सत्ता, अहिलेको राज्य सत्ता चाहिँ नेपाली जनताको पक्षमा छैन र ऊ दमनमा उत्रिएको छ। दमन गरेर जनताका भोइस, जनताका आवाजहरूलाई बुलन्द गर्ने अभियन्ताहरूलाई जेलको कालो छिँडीमा राखेर त्यस्ता आवाजहरूलाई बन्द गराउन खोजिरहेको छ। अब यहाँ एउटा तर्क आउन सक्छ, के त दुर्गा प्रसाई साँच्चीकै सबै कुरामा सही थिए? होइन, दुर्गाजीले पनि केही कुराहरू सुधार्न जरुरी छ। उहाँको भाषा, उहाँको ल्याङ्ग्वेज र उहाँले लेख बोल्ने भाषा र शब्दहरूमा केही शैलीहरूमा त्रुटि छन्, त्यसलाई दुर्गाजीले पनि सुधार्नुपर्छ, दुर्गा प्रसाईजीले सुधार्नुपर्छ, यो मेरो पनि भनाइ हो। तर त्यत्तिकै भरमा दुर्गा प्रसाई जस्ता अभियन्ताहरूलाई राज्यले गिरफ्तार गर्नु, कस्टडीमा हाल्नु, दमन गर्नु यो घोर राज्य आतङ्क हो र यसको नेपालभरि सबै नेपाली जनताले डटेर यसको विरोधमा उत्रन जरुरी छ। र मेरो न्यायालयमा पनि श्रीमानहरूलाई, न्यायाधीशहरूलाई पनि मेरो आग्रह के छ भने यस्ता राज्य आतङ्कका विरुद्धमा ए राज्य जब राज्यले जब जब दमन गर्छ त्यति बेला न्यायालयको ठुलो रोल हुन्छ र यो एउटा परीक्षाको घडी पनि हो। स्वयं भोलि मलाई लाग्छ दुर्गा प्रसाईजीको परिवार सम्भवतः उहाँहरू सर्वोच्च अदालत जान सक्नुहुन्छ र त्यति बेला श्रीमानहरूलाई मेरो आग्रह छ, यहाँको हाम्रो पद्धति र सिस्टमले नेकपा एमालेका कार्यकर्ताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पटक पटक भर्ती गरेर न्यायालयमा थुपारिएको भए पनि तपाईँहरू त्यो बेन्चमा बसिसकेपछि श्रीमानहरू त्यहाँ एमाले अथवा काङ्ग्रेसको न्यायाधीशको रूपमा नभइकन वास्तवमा स्वतन्त्र न्यायाधीशको रूपमा तपाईँहरूले निर्णय गर्नुहुनेछ भन्ने म विश्वास राख्दछु र दुर्गा प्रसाईको तत्काल रिहाईको माग समेत गर्दछु। सरकारका कामहरूका विरुद्धमा अथवा सरकारले गरेका नराम्रा कामहरूका विरुद्धमा अथवा जनताका पक्षमा बोल्ने कुनै पनि आवाजलाई यसरी हत्कडी लगाएर जेलमा पठाएर, कस्टडीमा पठाएर, दमन गरेर यो देश बनाउन सकिँदैन महाशयहरूलाई मेरो आग्रह छ, मेरो बिन्ती छ। म नेपाली काङ्ग्रेसकै तर्फबाट मोरङ क्षेत्र नम्बर 3 मुलुकभरि नै अत्याधिक मत लिएर जितेको, ठुलो डिफ्रेन्समा 23,000 डिफ्रेन्ससहित जितेको एउटा म सांसद हो र म तपाईँहरूलाई भन्न चाहन्छु कृपया यस्ता दमनका कार्यहरू तपाईँहरू बन्द गर्नुहोस्। र मेरो एउटा प्रश्न छ यो सरकारलाई, मेरो एउटा प्रश्न छ, मेरो स्वयं आफ्नै गृहमन्त्रीलाई समेत मेरो एउटा प्रश्न छ। म सम्मान गर्छु मेरो गृहमन्त्री, मेरो नेता हुनुहुन्छ, तर मेरो प्रश्न छ, हामीले गत साल लडेर, सदनभित्र लडेर नेकपा एमालेका साथीहरू र हामीसहित हामी लडेर जति बेला मलाई गिरफ्तार गरियो यही सुनकाण्डको विषयमा बोल्दाखेरि, त्यति बेला हामीले 35 दिनसम्म लडेर बनाएको संसदीय छानबिन समितिले दोषी ठहर गरेको तत्कालीन अवस्थाको सिआइबीको प्रमुख किरण बज्राचार्यलाई आज काठमाडौँ उपत्यकाको मेट्रोको चिफ बनाइएको छ। म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई पनि कि कुन त्यस्तो अदृश्य शक्तिले तपाईँलाई फोर्स गर्यो र जसको कारणले गर्दा तपाईँ सुन तस्करीमा सामेल रहेकी किरण बज्राचार्यलाई ल्याएर आज उपत्यकाको चिफ बनाएर बस्नुभएको छ? यो गम्भीर प्रश्न हो। यो सुन तस्करीमा सामेल भएकी जो चाहिँ किरण बज्राचार्य, जो प्रहरीको एआइजी हुनुहुन्थ्यो, सिआइबीको प्रमुख हुनुहुन्थ्यो, उहाँलाई ल्याएर मेट्रोको प्रमुख बनाउने, र म सोध्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँले तस्करीमा सामेल भएकाहरूलाई ल्याएर काठमाडौँको मेट्रोको चिप बनाउने तर जनताको आवाज बुलन्द रूपमा उठाउने एउटा अभियन्तालाई तपाईँ गिरफ्तार गरेर कस्टडीभित्र थुन्ने यो कहाँको प्रथा? यो बिपी कोइरालाले, कृष्णप्रसाद भट्टराईले र गणेशमान सिंहजीहरूले लडेको, प्रजातन्त्रको निम्ति लडेको, तपाईँले हामीले लडेको, प्रजातन्त्रको निम्ति लडेको यसैका निम्ति थियो? त्यस कारणले गर्दा तत्काल दुर्गा प्रसाईको रिहाईको माग गर्दछु र आम नेपाली जनतालाई यी आवाजहरू, जनताका पक्षमा बोल्ने आवाजहरूलाई बन्द गर्ने सरकारको जुन कुनियत छ, कुदृष्टि छ,
जुन प्रयास छ त्यसलाई बन्द गर्नको निम्ति, त्यसमा खबरदारी गर्नको निम्ति समेत आह्वान गर्न चाहन्छु। आज पढ्न चाहने बच्चाहरू, 7,000 नेपाली जनताका छोराछोरीहरू यो वर्ष मात्र एमबिबिएस पढ्न नपाएर वञ्चित हुँदैछन्। म यो देशको, यो मुलुकको प्रधानमन्त्रीज्यूलाई, यो देशको शिक्षा मन्त्रीज्यूलाई, यो देशको एलायन्समा बसेको हाम्रो पार्टी तथा अर्को पार्टी सम्पूर्ण नेतागणहरूलाई म आह्वान गर्न चाहन्छु। तपाईँहरूको ध्यान त्यतातिर गएको भए हुँदैन थियो। आज 50,000 बच्चाहरू दुर्गमबाट आएर स्टाफ नर्स पढ्न नपाएर वञ्चित भएका छन्। सयौँ सङ्ख्यामा कलेजहरू बन्द भएका छन्। आइटी इन्जिनियरिङ पढ्न सक्ने सक्षम बच्चाहरू आज पैसाको अभावको कारणले उनीहरू पढ्नबाट विमुख भएका छन्। कमसेकम हामीले एउटा नयाँ नीति निर्माण गरिदिन पाएको भए, हामीले कमसेकम सफ्ट लोनको व्यवस्था एकदमै कम प्रतिशतमा 1% ब्याजमा हामीले चाहिँ त्यस्ता नागरिकहरूलाई, त्यस्ता विद्यार्थीहरूलाई पैसा दिएर पढ्ने वातावरण क्रिएट गरिदिएको भए यो देश बन्न सक्थ्यो होला। तर जनतालाई डेलिभरी नदिने अनि आजसम्म पनि जस्ताको तस्तै कर्णालीमा तुइन रहने अनि उपचारको निम्ति तडपिएर जनता बस्नुपर्ने, सामान्य खानेपानीको व्यवस्था समेत नहुने, अनि तपाईँहरू डेलिभरी जनतालाई नगर्ने अनि जनताको आवाज उठाउने मान्छेहरूलाई तपाईँहरू गिरफ्तार गरेर अनि जेलभित्र ठेल्ने, यो कस्तो सिस्टम हो? यो कस्तो प्रजातन्त्र हो? हामीले चाहेको, हामीले खोजेको प्रजातन्त्र यस्तै हो? यो म प्रश्न गर्न चाहन्छु यो सरकारलाई, यो सत्तालाई। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। Thank you.